डिएसपी आफैले मलाई धकेलेर त्यो भीड भातिर लगेर हुत्याएको छ म मरोस् भन्ने डिएसपी त्यहाँ छ एसएसपी त्यहाँ छ हेर्नुहोस् यो मैले कुनै आक्रोशित भएर भनेको होइन खुला मैले चुनौती दिएको छु अपराधीहरूको जत्थाले म डराउँदिन हेर्नुहोस् यहाँ देश लुट्ने बेच्नेहरूलाई दर्जनौ सुरक्षाकर्मी युवराज सफलमाथि अत्याचार हुँदा नगरेपछि हतियार बोक्दैन तिमीको वीरता हो यो देश यो संविधान तिमीको वीरता हो अहिले युवराज सफललाई सिधाएन केही महिलाहरूलाई चाहिँ परिचालन गरिएको छ र राति राति फोन गर्न थालिसक्यो दिउँसो दिउँसो हजुर एक्लै भेट्नु पऱ्यो भने प्रस्ताव आउन थालिसक्यो दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ युवराज सफल स्वागत छ यहाँलाई नमस्ते धन्यवाद तपाईँ आज टेकु प्रहरी परिसरमा पुग्दाखेरि त्यहाँ लखेटिएको भन्ने समाचार सार्वजनिक भइरहेका छन् तपाईँ कोबाट लखेटिनु भयो अलिकति त्यो घटना विवरण प्रष्ट पारिदिनुहोस् न सबैभन्दा सुरुमा चाहिँ अब एकजना कथित नेपाली काङ्ग्रेसका कार्यकर्ता हुँ भन्ने उमेरले पाएको व्यवहारले काँचो नाबालिकाहरू भन्छ म ती नाबालिकाले मलाई अस्ति 28 गते राति 11 बजे मलाई फोन गरे अनि मलाई के भन्यो भने सिन्धुलीतिरै घर हो भन्ने सिन्धुलीकै बदनाम गर्ने कुलङ्गार छ एकजना आज म त्यो व्यक्तिको नाम उच्चारण गर्न चाहन्न जसलाई ट्र्याक्टरबाट लडेर घाइते भएको व्यक्ति हो ऊ जनयुद्धको म चाहिँ लडाकु हो भन्छ होइन अनि तत्कालीन गृहमन्त्री जनार्दन शर्मासँग 5 लाख रुपियाँ बुझेर खाएर रवि लामिछानेको चाहिँ अस्ति भर्खर 1 लाख डलर 1 लाख रुपियाँ चाहिँ नेपाली रुपियाँ खाएर भुक्ने त्यस्ता व्यक्ति तिन कुने आलोकनगरको मसरुम हेडमा त्यहाँ मेरो चाहिँ पत्रकारहरूको भेटघाट कार्यक्रम थियो 28 गतेकै कुरा हो यो सबै पत्रकारहरू 5-7 ग्रुपका ग्रुप साथीहरू त्यहाँ आउनुभयो अन्तर्वार्ता दिँदै गर्दाखेरि मलाई चाहिँ तपाईँको चाहिँ ती व्यक्तिले डिस्टर्ब गर्ने काम भयो त्यसपछि मैले प्रहरीलाई खबर गरेँ प्रहरी आउँदा नआउँदै उनी भागे उल्टो मैले गल हत्याएर तिनलाई चाहिँ निकालिदिएको उनले भन्ने बेला फिलिल्ल भन्थे नि फिलिल्ल पारेर चाहिँ मैले त्यहाँबाट चाहिँ गल हत्याएपछि उनी भागे ती व्यक्तिले गएर चाहिँ युवराज सफल यस्तो चोर हो यस्तो गर्ने उस्तो गर्ने यहाँ त्यहाँ मैले कुटेँ नाक भाँच्दिएँ मुख भाँच्दिएँ मैले चाहिँ तपाईँको कोमामा पुर्याइदिएँ कुनै हस्पिटलमा भर्ना गरेर थाहा होइन भनेर त्यो एउटा नाबालिकाको दर्तै नभएको अनलाइन युट्युब बुङ्गाबुङ्गीहरूलाई चाहिँ त्यहाँ एउटा चाहिँ अन्तर्वार्ता दिएको रहेछ त्यसपछि मलाई तपाईँलाई चाहिँ फलानो त्यही अघि मैले भनेको कथित अभियन्ता नामको एउटा झुन्डाले चाहिँ त्यो भनिसकेपछि मैले नि यो कुरा होइन उहाँ यसरी आउनुभएको कुरा हो अनि यसरी सानो नर्मल विवाद भयो मैले गल हत्यारे निकालिदिएँ त्यस्तो कुटपिट गरेको छैन मान्छेले झुटो आरोप लगाउन मिल्दैन नि त तपाईँलाई होइन झुन्डा चाहिँ को होइन त्यो मैले अघि भनिसकेँ अहिले म कसैको पनि नाम लिन्न पछि प्रहरीको कुरा गर्नुभयो तपाईँले अनलाइनको मान्छेमा कुनै एउटा सामाजिक अभियन्ताको बिल्लाई भने कसैलाई काजु र पेस्ता खाएको भन्दै 2-4 लाख झर्छ कि भनेर चर्चित पत्रकारहरूसँग बार्गेन गर्ने एउटा कुपुत्र नालायक छ सिन्धुलीको चाहिँ कुजात एउटा चाहिँ नालायक भन्छु म त्यस्ता व्यक्तिले चाहिँ त्यो भनिसकेपछि मलाई राति फोन 11 बजे एउटा गर्लफ्रेन्डले बुढीले बा टाढा छ भने पनि 11 बजे फोन गर्दैन त्यसरी पत्रकारको भेषमा फोन गर्नु पर्दैन नि त्यसपछि मलाई तपाईँ यस्तो हस्पिटलमा घाइते हुनुहुन्छ अरे के हो हजुर भनिसकेपछि म त मेरो दिदी हुनुहुन्थ्यो भान्जे सुत्नु भएको थियो भोलिपल्ट म बाहिर आउट अफ भ्याली निस्किँदै थिएँ टाइममा सुत्नुपर्छ अनि ल उहाँलाई कुरै गर्नु रहेछ म फलाना मिडियाको हजुर भोलि म इन्टरभ्यू गर्छु कति बजे के टाइम हुन्छ नि त 81 फोन गरेर भने तथानाम भनेर मलाई हप्काउने शैली बोल्नुभयो मेरो दिदीहरूलाई डिस्टर्ब हुन्छ भनेर अब कोठाबाट बाहिर निस्क्यो भने अरू छिमेकीहरू हुन्छन् बसेका त्यहाँ डिस्टर्ब हुन्छ म बिस्तारै बोलेको छु त्यो अडियो पनि बाहिर आएको छ एक त 11 बजे फोन गर्ने ब्ल्याकमेलिङ गर्ने अनि त्यसलाई कल रेकर्ड गर्ने अनि त्यसलाई फ्ल्यास गर्ने अनि उल्टो प्रहरी कहाँ उजुरी लिएर जाने पुलिसले उजुरी नलिसकेपछि तपाईँको चाहिँ अनि मेरो बारेमा षड्यन्त्र गरेको र त्यही व्यक्ति तिनै व्यक्तिहरू युट्युबे बुङ्गाएर सामाजिक अभियन्ता खोल भन्ने अपराधी बलात्कारी कोही महिलाहरूलाई गर्भवती बनाएर चाहिँ फरार भएका त्यस्ता अपराधीहरू धेरै मान्छेहरूको अनुहार चाहिँ आज मैले त्यहाँ देखेँ ती को हुन् भन्ने विषयमा अहिले इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अनुसन्धान गर्दैछ हामीले अनुसन्धान गरिसकेपछि त्यो विषयमा हामी चाहिँ अगाडि लिएर जान्छौँ त्यस्ता व्यक्तिहरू चाहिँ सुनियोजित रूपमा उनीहरू आह्वान गरेका रहेछन् अनि हिजो मलाई फोन गरेर अब के गर्ने त सर तपाईँ यस्तो राम्रो मान्छे हुनुहुन्छ हामी मिलापत्र गरौँ अब मिल्छौँ उनीहरूले केसै दर्ता गरेर रहेनछ अनि के मिलापत्र भने मिलापत्र गर्नु भने चाहिँ मैले भने ठिक छ अब यो कुरा छोडिदिनु अब तपाईँ हामी अब मिलेर मैले त्यही भन्दैछु त मैले भन्दैछु त अनि मैले कुरा अब मिलेर गरौँ भनिसकेपछि हुन्छ भने तर तिनको मलाई विश्वास थिएन रातभरि नसुती नसुती बिहानसम्म 3 जाहेरी मैले चाहिँ लेखेको छु र त्यो जुन त्यो युट्युब च्यानल छ दर्ता नगरीकन चलाएको छ
उनले मेरो मानहानि गरेका छन्, गाली बेइज्जती गरेका छन्, मेरो गोपनीयता भङ्ग गरेका छन्। छ वर्षको जेल सजाय चाहिँ माग गरेर जाहेरी मैले लेखेको छु। त्यो जाहेरी समेत मैले अस्ति एक गते नै लगेर त्यहाँ पेस गरिसकेको छु। फेरि तपाईँको तयारी गरेर फाइनल गरेर चाहिँ म आज लिएर गएको थिएँ। एक त मैले यदि गल्ती गरेको रहेछ भने त सजाय त भोग्नु पऱ्यो नि त। तपाईँको विरुद्धमा टेकु प्रहरीमा त्यो उजुरी चाहिँ परेको हो कि होइन? के हो उजुरी परेको भनेर कथित एउटा डिएसपीसँग चाहिँ फोटो खिचाएर कथित अभियन्ताहरूले मलाई तर्सन खोजे रहेछ, दर्ता भएकै रहन्छ नि। पुलिसले मलाई भने ए बाबा तपाईँ किन हात, तपाईँलाई हामीले फोन गरे, तपाईँ त कुनै बलात्कारी भ्रष्टाचारी दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने मान्छे तपाईँ होइन नि त, तपाईँले केही गर्नु भएन, किन हात तपाईँले नि फोन मलाई भन्नु त। मैले त हो रहेछ भने त कानुन अनुसार 2-4 हजार जरिमाना पनि तिर्छु, 1-2 महिना 1-2 हप्ता कति हो त्यो अनुसारको म जेलभित्र पनि बस्छु। म त आत्मसमर्पण गर्न कानुनलाई सम्मान गर्न गएको मान्छे नि त। युवराज सफलका विरुद्धमा रिट हाल्नै हुँदैन, निवेदन भन्ने गुनासो होइन, तर त्यो दम पुगेन नि त भनेको। त्यही भएर लागि जानुभएको थियो, एकपल्ट दोहोऱ्याइदिनुहोस् त। एउटा म त्यहाँ तपाईँको चाहिँ पुलिस सामु आत्मसमर्पण गर्न गएको, आत्मसमर्पण मलाई त भगौडा भाग्यो भनेको थियो नि त यिनीहरूलाई कुपुत्रहरूले, मलाई भाग्यो भनेको थिएँ क्या। युवराज सफल भाग्दैन, कानुनले सम्मान गर्छ। म त एक गते नै गएको थिएँ, त्यहाँ पुलिसै गइरहन्छ हेर्नुहोस्। बिदाको दिन परेको थियो नि त, एक गते गएर फोटो खिचेर भिडियो बनाएर आएको छु म त। एउटा म आत्मसमर्पण गर्न गएको, दोस्रो चाहिँ जाहेरी थियो क्या ती पटमूर्ख कुजातहरूको विरुद्धमा। मैले मान्छे पनि भन्दिनँ, जातै छैन, कुजात जातै नभएको मान्छे हो तिनीहरू, युट्युब बुङ्गाहरू, अभियन्ताका खोल ओढ्नेहरू, रवि लामी छ नि अन्तर्राष्ट्रिय ठगका चाहिँ झुन्ड, तिनको अनुहार आज उदाङ्गो भएको छ। तपाईँले आत्मसमर्पण भन्ने शब्द प्रयोग गर्नुभयो नि, होइन तपाईँ फरार हुनुहुन्थ्यो र? होइन, फरार भएकोले मात्रै आत्मसमर्पण गर्दैन, फरार भएकोले त आत्मसमर्पणै गर्दैन नि। होइन, फरार भइसकेपछि होइन होइन, फरार भएको मान्छेले फरारै हुन्छ त कसरी आत्मसमर्पण हुन्छ? अनि पछि पछि गएर होइन, त्यो केही समय होइन, म त एक गते नै गएको छु। तर मलाई कानुनको चाहिँ हवाला गर्दाखेरि म तल परे मलाई केही पनि हुँदैन भनेको यस्तो हो, कानुनको सम्मान गर्नको लागि म गएको। जस्तो उहाँहरूले उजुरी दिनुभएको छ भन्ने कुरा सुन्नुभयो, सुनिसकेपछि के रहेछ भनेर प्रहरीको तपाईँ जानुभएको, त्यो जानी प्लस मेरा पनि त 3 जाहेरी छन् त, तिमीहरू पनि जाहेरी दर्ता गर्नु पऱ्यो नि त, त्यो जाहेरी पनि दर्ता गर्ने भने गएको। मैले बाहिर चाहिँ के आएको थियो भने उनीहरूको प्लान चाहिँ हुन्छ पुलिसमै आउनुहोस् मिलापत्र गर्नुपर्छ भनेर भन्ने, युवराज सफल त्यहाँसम्म लाने। तपाईँलाई के फोन गरेको थियो कि? मलाई फोन गरेर मेरो रेकर्डै गरेको छ नसोधिकन, त्यसले मात्रै जाने कि छ युट्युबर झारपातहरू तपाईँको चाहिँ युट्युब च्यानल बोकेर अनुमति नलिएका चाहिँ डकुमेन्टहरू राखेर चाहिँ कार्यक्रम चलाउने झारपातहरू सब पत्रकार, त्यसले गर्दाखेरि चाहिँ एक त उसको उजुरी दर्तै भएको होइन, तर म त सत्य तथ्य बुझ्न चाहन्थेँ नि, त्यसले गर्दाखेरि म चाहेको भए बिचबाट फर्किन सक्थेँ नि त। तर युवराज सफल डराएर भाग्ने मान्छे होइन, वान म्यान आर्मी हो नि त, देख्नु भएको छ भिडियोमा युवराज सफल विचलित भएको छैन, एक्लै छ। तर नेपाल प्रहरीले चाहिँ आफ्नो दायित्व पुरा गर्यो। तपाईँ त्यहाँ गइसकेपछि चाहिँ के भयो यसो? म हुन त दृश्यमा के म पुगेँ होला भनिदिनुहोस् त, म पुगेँ। हामी चारजनाको टोलीहरू कति बजी पुग्नु भएको थियो? हामी 10 बजे पुग्ने प्लान थियो, त्यस्तै 10:30, 10:20 यस्तै कति भएको थियो। उनीहरूले 10 बजे 9:30 बजेदेखि आफ्नो भिजिलान्तीहरू गुन्डागर्दी गर्ने, हँ, देशद्रोही बलात्कारीहरूलाई पनि बोलाएर त्यहाँ ज्यानमाराहरूलाई पनि बोलाएको रहेछ त्यहाँ, त्यता चोर फट्याइ गर्ने, यो राष्ट्रले चाहिँ लगेर उत्तर कोरियामा भए सिधै फाँसी हान्नुपर्ने मान्छेहरूलाई, अपराधी जत्थाहरूलाई चाहिँ बोलाएको रहेछ, उनीहरू प्रि प्लान गरेका। म पुगेँ, पुग्दाखेरि त्यहाँ चाहिँ देखिहालेँ मैले, ए क्यामेरा पनि त्यहाँ चाहिँ युट्युब भुङ्गाभुङ्गीहरू बसिहाल्छ त्यहाँ चाहिँ, फेरि सबैलाई भन्दै त्यहाँ राम्रो पत्रकार पनि थियो होला, प्रायः त्यहाँ भुङ्गाभुङ्गी डलर खाने मान्छे आउने हुन्। अनि त्यसपछि म बाइकबाट झरेँ, झरेपछि बाइकभित्र सदा लान दिन्थ्यो, प्रहरले बाइकभित्र लान दिएन, बाइक उता राख्नुहोस् भन्यो मलाई, जसले लानुभएको थियो उहाँले चाहिँ बाइक उता थन्क्याउनु भयो। त्यसपछि त मलाई छोपिहालेँ नि, तैँले हामीलाई चाहिँ डलर खाएको भने प्रमाण के छ भने, प्रमाण त प्रहरीमा केस छ भने मैले प्रहरीलाई गएर भन्थेँ होला नि त। ती भुङ्गाभुङ्गीहरूलाई मैले, बाङ्गाभुङ्गीहरूलाई मैले किनभने भुङ्गाहरूलाई मैले ठिक छ तपाईँहरूले, मैले भने तपाईँले उजुरी सुनिन्छ भने तपाईँहरूले उजुरी हाल्नु भएको छ मेरो विरुद्धमा भनेको छ, तपाईँको उजुरी के हो बुझ्नको लागि, तपाईँलाई मबाट अन्याय भएको छ भने म त्यो अन्याय हुन दिँदिनँ, त्यही भएर म त प्रहरीमा आएको छु, भित्र जाउँ कुरा गरौँ छलफल गरौँ भन्दाखेरि होइन, लसार पसार त्यस्तो खालको गतिविधि मलाई गर्नुभयो। त्यही भएर उहाँहरूले लसार पसार गर्नुभयो, पछि मलाई चाहिँ ल अब भित्र जान, एउटा कुरा भन्छु म तपाईँलाई, त्यत्रो प्रहरीको डिएसपी त्यहाँ अगाडि उभिएछ, 20-50 जना चाहिँ तपाईँको चाहिँ प्रहरी त्यहाँ गेटमा छन्, अनि एउटा समूहले मलाई कुटपिट गर्न मार्नुपर्छ भनेर हिँडिरहेको छ, उनीहरूले त मलाई भित्र सेभ गर्ने हो कि पहिलो नम्बरमा, तर 15-20 मिनट 25 मिनटसम्म मलाई त्यहाँ लसार पसार गर्ने, मलाई धकेला धकेला गर्ने,
उल्टो एउटा डेस्पीले चाहिँ मलाई धकेलेर त्यो भिडतिर लगेर फाल्दियो पुरै पुलिसको पनि त्यहाँ चाहिँ केही पुलिसको सेटिङ छ उच्च अधिकारीको सेटिङ रहेछ तर टेकु प्रहरीमा विद्रोह भयो आज चाहिँ त्यहाँका एसएसपी एसपी केही डिएसपीहरू चाहिँ युवराज सफलको विरुद्धमा तिनीले अपराध गरेका छन् क्या तिनीहरू एउटाले के भन्दै सुन्यो भने मैले त्यहाँ यही मौकामा यसलाई पनि दुई चार भाटा हानु भनेको पाइएन भने एउटा पुलिसले भन्यो त्यहाँ युवराज सफल स्थितिमा राज्य संयन्त्र लागेछ यो कुरा त्यहाँको टेकुको प्रहरी इमान्दार कर्मठ राष्ट्रवादी अफिसरहरू त्यहाँका चाहिँ जवान हलदार साहब असै साहब सही साहबहरूलाई चित्त बुझेन उहाँले विद्रोह गर्नुभयो कि त्यस्तै पऱ्यो भने त्यो गोली हाम्रो हाकिमलाई हान्छौँ हामी राष्ट्रसेवक युवराज सफललाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ भनेर प्रहरीको एसएसपी कहाँ गएको थियो त्यो त्यहाँ थियो कि थिएन एउटा व्यक्तिमाथि आक्रमण हुँदैछ भित्र लगेर सेफ राख्नुपर्ने ठाउँमा उल्टो मलाई त्यो भिड भाटामा धकेलिदियो हेर्नुहोस् अब यो विषयमा एकदम गम्भीर प्रश्न उठेको छ मैले नेपालको प्रधानमन्त्री गृहमन्त्री लगायतसँग पनि यो विषयमा कुरा राख्छु तपाईँ भन्नुहोस् एउटा बाघ छ हुँदा ती त भुसिया कुकुरहरू हुन् एउटा हात्ती एउटा सिंह हिँड्दाखेरि भुसिया कुकुरहरू भुक्ने यसो चलाउने गर्छन् क्या त्यसलाई मैले अन्यथा लिएको छैन त्यसले गर्दाखेरि सुन्नु त्यसले गर्दाखेरि चाहिँ अब मलाई लछार पछार गर्ने यताउता उनीहरूले अपमान गर्ने कुटपिट गर्ने हात खुट्टा भाँच्ने बाघमा त्यहाँ त्यो के अरे विष्णुमा त्यहाँ लगेर फालिदिने प्लान्सका साथ उनीहरू आएका थिए अपराधिक ग्याङ हो त्यो युट्युबर होइन अभियन्ता होइन तिनीहरू ठगियन्ता हुन् तिनीहरू देशको धमिराहरू हुन् यिनीहरू यिनलाई अब युवराज सफलले कानुन दायरामा ल्याउँछ लास्ट आवरमा मलाई चाहिँ के गरेँ भने दुईजना प्रहरी साथीहरूले चाहिँ त्यहाँ बस्न भित्र जान पनि मलाई नदिने अनि आधी घन्टा एक घन्टासम्म मलाई चाहिँ यसले अर्कोले कुट्ने अर्कोले कुट्ने सडकमै मलाई मार्ने प्रपञ्च रहेछ र प्रहरीको उच्च अधिकारीको पनि यहाँ षड्यन्त्र रहेछ नत्र मलाई आपत भयो हुन लागेछ भएपछि त मलाई त सुरक्षित ठाउँ लानु पर्थ्यो नि हो कि भन्नुहोस् त त्यस कारण तपाईँ भए पनि जो भए पनि एउटा नागरिकको चाहिँ कानुनको पथमा हिँड्ने मात्रै त सम्मान गर्नुपर्थ्यो नि त आधी घन्टासम्म पन्ध्र बिस मिनटसम्म त मलाई यता उता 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 लखर लखर गरेपछि त्यहाँको प्रहरीले के गर्नुभयो भने दुईजनाले चाहिँ अब म घर जान्छु भने त्यहाँ बस्नु भएन नि त त्यो अझ उत्तेजक हुनसक्छ अनि मलाई चाहिँ त्यो टेकु चोकसम्म दुईवटा प्रहरी लानुभयो पछाडि मलाई खेदाइयो म भागेको छैन हिँड्न त पऱ्यो नि त त्यसलाई लखेटेको पनि भन्नै मिल्दैन खेद्या भन्न पनि मिल्दैन त्यो त मलाई घर जानको लागि म हिँड्या हो नि त त्यो त ए ज्यान बचाऊ गुहार गुहार भनेर म हिँडेँ होइन नि त प्रहरीसँगै म हिँडिरहेको छु त्यहाँ पुगेपछि ट्याक्सी चढ्ने बेलामा त्यो ट्याक्सी चढ्न दिएनन् त्यहाँ मलाई घेरेर तपाईँको चाहिँ वाह्यतहरू त्यस्ता कुपुत्र नालायकहरूले चाहिँ तपाईँको त्यो गरिसकेपछि ट्याक्सी चढ्न दिएनन् फेरि प्रहरी त्यहाँ चाहिँ तपाईँको उनीहरूले मलाई चाहिँ अपहरण गर्ने शैलीमा अपहरण गर्न खोजेको नि त मलाई त नियन्त्रणमा लिन पाइन्छ व्यक्तिलाई एउटा व्यक्तिलाई नियन्त्रण लिने तिनीलाई शरीर बन्धक अपहरणको केस पनि युवराज सफलले अब हाल्छ मलाई नियन्त्रणमा लिएर चाहिँ तपाईँको चाहिँ उता लगेर कुटपिट गर्न खोज्ने कोसिस गर्दै प्रहरीले अर्को फोर्स बोलायो फेरि यता टेकुको चोकमा आएको प्रहरीले अर्को फोर्स बोलाएपछि फेरि उतै पुलिस कार्यालयतिरै त्यो ट्याक्सी चढ्ने वातावरण पनि भएन सारा रमितेहरू थिए एउटा राष्ट्र सेवक देशको कानुनको पथ्यमा लाग्ने मान्छेलाई दिन दाँडै यहाँ मारिन्छ क्या अनि कसरी दिन दाँडै मान्छे मारिदो रहेछ भनेको चाहिँ आज मैले देखेँ क्या त्यो खालको मलाई चाहिँ एउटा थाहा पाएँ शिक्षा मिल्यो नि त त्यसपछि प्रहरीहरूले मलाई उतै कार्यालयतिर लानुभयो त्यहाँ लाठीचार्ज भएर बेरोजगारीहरू युट्युबे बुङ्गाहरूको चाहिँ राम धुलाई भयो हेर्नुहोस् त्यहाँ नराम्रोसँग चार्ज चिनेर लाग्यो ती तितर बितर हजुर भन्दै एउटा त कुन चाहिँ एउटा कुख्यात थियो नालायक झन्नै मरेको थियो हेर्नुहोस् प्रहरीले मलाई भन्थ्यो झन्नै त्यो मान्छे मरायो हामीलाई गाह्रो हुन्थ्यो तपाईँको केसमा भागदौड भएको भन्थे अझ मलाई ट्याक्सीमा लगेर चढाउने ट्याक्सीमा आगो लगाइदिने अनि 10 लाख रुपियाँ मलाई तिराउने योजना गरी त्यहाँ बनाएको रहेछ लाग्नुहोस् अनि महिलाले मलाई सिधै त्यहाँ हेर्नु भिडियोमा त्यहाँ एउटा के भन्यो भन भने अर्को मुद्दा लाग्ला हाइटै नभएको एकजना मान्छे छ तिनी लुसुपुसो गर्ने अनि है तैँले के गरेछ भन्ने कोठालो समाउँछ भने अनि मलाई छोयो मलाई बलात्कार गर्यो भनेर चाहिँ त्यो हल्ला हल्ला गरेर युवराज सफललाई बलात्कारको केस हाल्ने सम्मको योजना र मारेर सके त्यहीँ मार्ने अन्द स्पोट त्यहीँ हान्ने नभए छ्याछ्या पारेर घाइते पार्ने नभए किडन्याप गर्ने नभए बदनाम गर्ने त्यो योजना रहेछ ती सबै योजनालाई हामी जम्मा 4 जना गएको थियौँ हाम्रा सैन्य पृष्ठभूमिका साथीहरू हुनुहुन्थ्यो सबैजना हामीले तिनीहरूसँगबाट सुरक्षित तरिकाले चाहिँ हामीलाई कहीँ कता केही भएको छैन झुटा आरोप लाउनु हुँदैन हामी सुरक्षित तरिकाले चाहिँ त्यहाँबाट आयौँ भएको चाहिँ त्यही हो अनि जसले हुन त तपाईँले अहिले उजुरी नै हाल्नु भएको रहेनछ उहाँले भनेर भन्नुभयो होइन
जसका प्रति तपाईले इंगित गर्नुभयो जस्तो नामै लिएर भन्दाखेरि हामीले पनि हाम्रो आज हैन नाम नलिनुस् उहाँसँग कुरा गर्दा इनेरको नाम ल्यो अनि मेरो मुखमा कुल्ला सरी ठीक छ मैले बुझिसके उहाँसँग हामीले कुराकानी गरेका थियौ जस्तो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि तपाईले कति एक एक लाख रुपैयाँ कति के उहाँलाई रवि लामी छानेले दिएको रवि लामी छानेको पैसा खाएको भनेर भन्नुभयो तिनीहरूले पैसा खाए त एकैछिन है भन्नुभयो अरे तपाईले अनि त्यसको प्रमाण त्यतिकै मान्छेलाई आरोप लगाउने भनेर त्यतिकै आरोप त लगाउन पाइएन भनेर हामी प्रहरीकोमा गएको हो भनेर भन्नुहुन्छ त्यो सबै षड्यन्त्र हो यिनीहरूको नाटक यो नाटक हो उनीहरूको किनभने तपाईँलाई म भन्छु भने रवि लामी छाने पैसा नखाने को छ कि रवि लामी छाने पैसा खाए खातामा हाल्दै कि हातमा हाल्दै खल्तीको कोटमा हाल्दै पर्समा हाल्दै उनले खर्च गर्ने खाने अनि मैले हिसाब किताबको प्रमाण ल्याउनु पर्ने त यदि प्रमाण होइन भने प्रमाण के छ त न त रवि लामिछानेको बचाउ गर्नुपर्ने कारण केही छ एउटा युट्युबर हो मिडिया हुँ भन्ने मान्छेले कसैको पक्षमा लाग्छ देशका धमिराहरू होइन यिनीहरू त युवराज सफललाई फसाउनको लागि लागेका गिरोहरू युवराज सफलले अन्तर्वर्ती दिएर दाल चामल यिनका घरमा आउँछ अनि अब तपाईँको चाहिँ मैले बिस्तारै यी युट्युबरहरूकै मिले महत्त्व काजु साजु भन्ने कसैलाई बार्गेनिङ गर्ने कसलाई अर्को के भन्ने अब मलाई यतिसम्म म तपाईँलाई म भन्छु कि होइन तपाईँ चाहिँ अब मिलिदिनु पर्यो अनि तपाईँ नयाँ वर्षको दिन नमस्कार गरेर हात मिलाऊ अनि तपाईँ मिलिदिनु भनेर पनि मलाई प्रस्ताव आएको थियो मैले अस्वीकार गरेँ म जान्छु प्रहरीमा जान्छु मेरो मुद्दा लिएर जान्छु भने चाहिँ यो मिलापत्र हुन मा आउन म मानिनँ यिनीहरूले दर्तै गराएर हुन्छ नि त्यसपछि यिनीहरू चाहिँ बार्गेनिङ गर्ने क्या लाख लाख खाने युवराज सफललाई देखाएर खाएको चाहिँ तपाईँले केही अनुमानका आधारमा भन्नु होइन तपाईँलाई रिस उठेर होइन इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले पत्ता लाग्यो कि रवि लामी छानेले जति युट्युबरहरू छन् प्रायः चाहिँ 95% 85% युट्युबरहरू चाहिँ रवि लामी छानेको सञ्चालित छन् अनि तिनीहरूले पैसा खान्छन् अहिले म मिडियाको नाम तोक्थेँ त्यो पनि किटानीसहित कुनै दिन जान्छु म स्तर अनुसारको केही सामाजिक कथित अभियन्ताहरूले 1 लाख भेटेका छन् ट्र्याक्टरले हानेर घाइते भएका जनैदा घाइते भन्ने खै के जाति डन छन् भन्नेहरूले चाहिँ 1 लाख खनखनी बुझेका छन् र 1 लाख खाएपछि खायो अनि मैले त चाहिँ आफ्नो काम त जारी राखेँ त है तैँले चाहिँ किन चाहिँ यसो तपाईँको चाहिँ युवराज सफललाई विरोध गर्न सकिनस् भने चाहिँ कुकुर जस्तो भोक्न आएका के जाति के मान्छे यस्ताको म नाम लिन चाहन्न अनि त्यहाँ तपाईँको केही सामाजिक अभियन्ताले 1 लाख कसैले 2 लाख कसैले 3 लाख अथवा धेरै मान्छेहरू परिचालन गर्न सक्ने मान्छे छ भने 5 लाख 10 लाखसम्म अनि तपाईँको चाहिँ त्यो मिडियाहरू छन् रवि लामिछाने निकट मिडियाले कसैले 7 लाख लिएका छन् कसैले 5 लाख लिएका छन् कसैले 12 लाख लिएका छन् त्यो चाहिँ अहिले तपाईँलाई मैले के भने मैले तपाईँलाई मैले भन्दैछु चितवनमा गएर खुद मैले भनेको छु कि रवि लामिछाने चुनावको लागि मिडिया म्यानेजमेन्टको नाममा 60 लाख छुट्याएका छन् वकिलहरू म्यानेजमेन्ट गर्न 70 लाख गरेका छन् खुब आफूलाई तपाईँको चाहिँ विभिन्न मिडियामा रवि लामिछानेको चाहिँ म एडभाइजर हुँ भन्दै चाहिँ आफै सो घोषी घोषणा गर्ने अनि सर्वोच्चमा 1 शब्द बहस गर्न नसक्ने त्यस्ता फन्टस लालको पनि नाम लिएर मेरो मुखलाई अपवित्र पार्न चाहन्न त्यस्ता मान्छेको कमान्डमा त्यही व्यक्तिलाई चाहिँ 70 लाख रुपियाँ चाहिँ रवि लामिछानेले दिएर उसले सबै सेटिङ हानिराखेको छ अनि चुनाव प्रचार प्रसार नाममा त्यो खर्च गरेको छ यो आरोप भनेको चाहिँ नि आरोप होइन यो एकैछिन मैले पहिल्यैदेखि भने यो घटना हुनुभन्दा अगाडिदेखि मैले भनेको छु एकैछिन सुन्नु है त जस्तो तपाईँले अहिले जे भन्नुभएको छ अब यो प्रमाणित नहुन्जेल त आरोपै हो है प्रमाणित हुनै दिँदैन उनीहरूले सिधासेको पैसा जुन आरोप जसरी लगाइरहनु भएको छ नि यो चाहिँ कतै युवराज सफललाई यो रविका विरुद्धमा उचालेका मान्छेले 1 लाख र 1 करोड दिए भनेर जसरी आरोप लाउँछन् नि मान्छेहरूले त्यस्तै प्रकारको आरोप मलाई त 50 करोड 60 करोड भनेका छन् अन्त त्यस्तै आरोप जसरी केही होइन प्रमाणित ममाथि लागेको आरोप मिथ्या हो ममाथि लागेको आरोप मिथ्या हो 1 रुपियाँ त्यो केसमा लिएको प्रुफ ल्याओस् न अनुसन्धान गरे हो छानबिन गरे हो नि त तर यहाँ त देखियो नि त रवि लामिछानेको पक्षमा हाइयो भने अर्को एउटा प्रमाण म दिन्छु क्या सर्वोच्च अदालतमा माघ 13 गते अन्तिम फैसला थियो हजुरलाई थाहा छ त्यो दिन मिडियाले मलाई पुरै घेरिया छ युट्युब बुङ्गाहरू हल्ला गर्ने अरू राष्ट्रिय मिडिया नेसनल मिडियाहरू सबै त्यहाँ हुनुहुन्थ्यो मैले नेसनल मिडियामा इन्टरभ्यू दिँदै गर्दा युट्युबहरू पनि खिचिरहेको थिएँ 2 मिनटपछि रवि लामिछाने जिन्दाबाद सर्वोच्च मुद्दामा कुनै युट्युबरले कुनै मिडियाले कुनै व्यक्तिको अन्याय के अरे अदालतको विरोध गर्न मिल्छ सबले 101 खाएका छन् ल तिनीहरूलाई गएर उजुरी हाल भन्छु मलाई अनि थाहा पाउनुहोस् जो युवराज सफलले यो मिडियामा यसो भन्यो भनेर उजुरी गर्न टेकुमा जान्छ नि त्यही मान्छे रवि लामिछानेको डलर खाने मान्छे हो त्यो पत्ता लाउनको लागि पनि मैले 2 साथ भन्छु खाएका छन् ल युवराज सफलले आरोप लायो भनेर जुन वकिल भनिरहेको छु
जुन ठग अभियन्ताहरू मैले भनेको छु ठग मिडिया भनेको छ नि युट्युबै बुङ्गाहरू जाऊ तिमीहरू गर मुद्दा हाल ल गर हाल जसले हाल्छ त्यही हो ल अनि म पुष्टि गर्छु मैले पनि एउटा आज चाहिँ युट्युबरहरूको नाममा को चाहिँ रविको सपोर्टर रहेछन् अनि अभियन्ता को त्यो अनुहार आज मलाई हेर्न मन लागेको थियो क्या त्यही रिक्स लिएर भए पनि यो कुरो उदाङ्ग पार्नको लागि चाहिँ म त्यहाँ आज गएको त्यो रहस्य त्यो पनि अर्को म सफल भएँ युवराज सफल आफ्नो मिसनमा सफल भयो मैले मेरो मान्छेले कसैले एक चड्कन हानेको छैन हामीले छोको पनि छैन तर सञ्जालमा चाहिँ तपाईँ क्यामेरा फोटो भन्ने कुरा छ ती युट्युब बुङ्गाहरूले आफ्नोले आफ्नैमा रिपोर्टरले अर्को रिपोर्टरले हानिदिएको छ क्या त्यहाँ जस्तो तपाईँले आफै भिडियो तपाईँले के त्यो माइक फालिदिनु भयो क्यामेरा फुटाइदिनु केही गरेको केही गरेको छैन त्यहाँ फालिदिनु भयो भन्ने केही हल्ला हो त्यो उनीहरूले नै हानेका हुन् त्यहाँ आफैले आफैले हान्ने पनि गर्छन् त्यहाँ उनीहरू आफ्नै क्यामेरा अलिकति थोत्रे थात्रे थियो होला कहाँबाट मागेर ल्याएको थियो होला मगाउँ त्योहरूले रवि लाम्चेको डलरबाट किनेका थिए कि मागेर ल्याएको थिए न चोरेर ल्याएको थिए चोरहरू युट्युबरहरू कहाँबाट यिनको इज्जत छ यिनीहरूको चाहिँ यदि मैले अरू भनिनँ युट्युबरभित्र पनि समाज बुझ्ने देश बुझ्ने दुनियाँ बुझ्ने होइन लजिकल्ली कुरा गर्ने युट्युबरहरू पनि छन् उहाँहरूलाई नमस्कार गर्छु तर लबी लाम्छानेको मलद्वारलाई हरिद्वार भनेर पूजा गर्ने यस्ता नालायकहरू चाहिँ रवि लाम्छानेका झोले खेताला हुन् जाउँ तिमीहरू अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा हाल्यो भने युवराज सफलको कान रुँ पनि हल्लिँदैन जो टेकुमा गएर उजुरी हाल्छ नि अब सब चिज तपाईँको रविका खेताला झोले अपराधीहरू भन्ने पुष्टि हुन्छ र यिनीहरू जाउँ त्यहाँ फेरि मैले पर्दाफास गर्न सकौँ भनेर चाहिँ मैले यो मिसनमा म छु तपाईँले जस्तो उहाँहरूलाई के रविको पार्टीको प्रवक्ता भन्नुभयो भनेर पनि उहाँहरूको चित्त दुखाइरहेछ के को चित्त दुखाइ त्यसलाई के कहाँनिर चाहिँ क्षति भयो त त्यसलाई त दुईवटा नागरिक त दुईवटा पासवर्ड बोकेर हिँड्ने दुईवटा बुढी बिहे गरेर हिँड्ने र बुढीको कुरा त नगरौँ उसको निजी कुरा हो दुईवटा नागरिक त दुईवटा पासवर्ड बोक्ने त्यस्तालाई बचाउ गर्ने तिनीहरूले ठेक्का पाकी छ त्यसले कहाँ पत्रकारिता सिकेकी छ त्यसले त्यसलाई पत्रकारिताको चाहिँ के थाहा छ मसँग सिक्न आओस् पत्रकारिता युवराज सफल 60 सालदेखि पत्रकारिता गरेको मान्छे हो तपाईँहरू पनि त पत्रकार हो एकपटक अन्तर्वार्ता लिनुलाई 15 पटक फोन गर्नुपर्छ तपाईँले अनि के राति सुतेको बेलामा फोन गर्ने तिनको बोयफ्रेन्ड हो म को हो म तिनको चाहिँ तिनको बुढा हो म राति 11 बजे युवराज सफललाई फोन गर्ने ल ठिक छ अन्तर्वार्ता लिनुपर्छ होइन टाइम मिलाउनु पर्छ अथवा ल आदरणीय श्रोता दर्शकबिन्दुहरू हामी आज फलानु मिडिया फलानु व्यक्तिसँग कुराकानी गर्दैछौँ हुनुहुन्छ युवराज सफल मसँग आओस् न पत्रकारिता सिक्न पार्टीको खोल ओढेर झोला ओढेर रविका डलर खाएर भुक्न जस्तो सजिलो छैन चुनौती दिन्छ युवराज सफल जसले केस हाल्न जान्छ नि अब झन् मलाई म यही खोजिरहेको छु क्या को केस हाल्न जान्छ भट्टाभट्टी कानुनी रूपमा त्यसलाई अचेट्दै भित्र हाल्दै ल्याउँदै हाल्दै एकलाई खोरमा लगेर थन्क्याउन सक्ने दम युवराज सफलमा छ तपाईँले उहाँहरूका प्रति अभद्र व्यवहार गर्नुभयो भनेर उहाँहरू बौद्ध प्रहरीमा पुग्नु भएको छ अरे के भन्नुहुन्छ पहिले अहिले आज जुन दिन तपाईँसँग कुरा गरिरहेछौँ टेकुको जुन तपाईँहरूको जेल लपडाएको हिसाबले त्यहाँ चल्यो त्यसपछि उहाँहरू बौद्ध प्रहरीमा पुग्नु भएको रहेछ के भन्नुहुन्छ मलाई थाहा अभद्र व्यवहार गर्नुभयो अरे अब त्यहाँ उजुरी दर्ता भएन त्यो चाहिँ थाहा भएन अब त्यो त यो त देखिएको कुरा नि युट्युबरको नाममा बुङ्गाबुङ्गीहरू भेला भएर अपराधी बलात्कारी भ्रष्टाचारी ज्यानमाराहरू भेला भएर युवराज सफल एक्लो मान्छेलाई चाहिँ तथानम गरेका छन् अनि युवराज सफलले अभद्र गरेको स्याललाई काल आयो भने सहर सच्छ ठिक छ जसको अन्त्य निश्चित छ उनीहरू पुलिस हेडक्वार्टर गए पनि युवराज सफललाई केही हुनेवाला छैन टेकुले त केही गरेन उल्टा लट्ठी चार्ज गरेर पठायो बेरोजगारीहरूलाई ड्याङ्का ड्याङ दिएर कसो ज्यान गएन त्यहाँ जहाँसुकै गए पनि केही फरक पर्दैन थाहा भयो त लेभल बौद्धमा गएर चाहिँ टेकु हाम्रो टेकुबाट बौद्ध देखेन को रहेछ त्यहाँ चाहिँ छोएर देखाउँछु युवराज सफललाई म त पीडित मान्छे हो राज्यले पीडा दिएको छ मलाई आम तपाईँको चाहिँ रविका झोलेहरूले मलाई पीडित बनाएका छन् अनि मलाई कहीँ गए पनि मलाई फरक पर्दैन तपाईँ जसरी आज टेकु परिसरमा प्रहरी परिसरमा त्यहाँ लखेटिएको भन्ने यो कुरा आयो होइन तपाईँ लखेटिएको रूपमा चाहिँ यसलाई लिनुहुन्छ कि लिनुहुन्न लखेटिएको होइन यसलाई के भन्न चाहनुहुन्छ त एउटा उनीहरूले मलाई अभद्र व्यवहार गरेका हुन् मेरा केही साथीहरूमाथि कुटपिट भएको छ त्यो भिडियो हामीसँग छ तथानाम भनेका छन् अनि उल्टा बौद्ध जाने तिनीहरू
पशुपतिको अरे हेडमा जानु पर्ने मान्छेहरू तिनीहरू बौद्ध मात्रै गएन छन् अलि ओरा जानु पर्छ मिस्टेक ठाउँमा गए तिनीहरू मलाई लखेटेको पनि होइन खेदेको पनि होइन केही गरेको पनि होइन म त हिँडिरहेको छु उनीहरूले पछाडि हल्ला गरेका छन् पछाडि हल्ला छ आफ्नो अभद्र गरेर म त प्रहरीसँग हिँडिरहेको छु प्रहरीले तपाईँलाई लखेटेको भन्न लखेटेको भन्न पनि मिल्दैन खेदेको भन्न भागेको भन्न पनि मिल्दैन म त हिँडिरहेको छु आनन्दले हो म कहीँ आँटेको म त आनन्दले झोला बोकेर हिँडिरहेको छु तपाईँ त्यहाँ एकदम चर्को रूपमा प्रस्तुत भइरहनु भएको थियो होइन हो किन त्यति धेरै चर्किनु भयो तपाईँ होइन मैले के भने रोहितजी जो मान्छेका विरुद्धमा उजुरी पर भन्ने हो अनि उहाँ साँच्चै अन्याय यदिमा परेको हो भने त मैले न्याय दिनुपर्छ नि त प्रचण्ड प्रधानमन्त्रीको विरुद्धमा उजुरी दर्ता भएर ऊ रिट परेर सुन्नाइ भइसक्यो हुँदैछ अनि युवराज सफल को त के साल नहुने म त उहाँलाई उहाँहरूले म त्यहाँ गएपछि त भित्र गएर उजुरी दर्ता भएको भए त उहाँहरूले सिस्टमेटिक तरिकाले कुरा बाटोमा हुने भुसिया कुकुरहरूले भोके भन्ने मैले जवाफ दिनुपर्छ त त्यही भएर म आकर्षित भएको तपाईँसँग सम्बन्ध छैन मलाई अति हेप्न थाल्यो नि त त्यसपछि म ब्लास्ट भएको के भने त हेपेर चाहिँ होइन रवि लामिछाको डलर खाएको प्रमाणले किन यसो भने दुनियाँ तथानाम हुने नहुने कुरा गरेँ त्यसपछि म चाहिँ तपाईँलाई अब जस्तो यो आज जे भयो नि त्यो पछि यो अलि सुरक्षाको त्यो त्रास एक हिसाबले भन्ने भनेदेखि सुरक्षाको चुनौतीको महसुस गर्नुभएको छ कि या यसो सामान्य भन्न लागिरहेको छ यो भुसिया कुकुरहरूले भोग्छन् कोही टोक्छन् कोही टोक्दैनन् त्यो कुकुरहरूसँग मलाई केही भन्नु छैन मैले मान्छे भने छैन है फेरि भुसिया कुकुरको कुरा गरिरहेको छु मैले अब युवराज सफलमाथि जब मङ्सिर 6 गते नागरिकताका पासपोर्ट विषय मैले केस गरेँ मलाई मार्नलाई साफ सुटर धरी ल्याइयो अहिले युवराज सफललाई सिध्याउने केही महिलाहरूलाई चाहिँ परिचालन गरिरहेको छ र राति राति फोन गर्न थालिसक्यो दिउँसो दिउँसो हजुर एक्लै भेट्नु पऱ्यो भने प्रस्ताव आउन थालिसक्यो अब राति फोन गर्ने ब्ल्याकमेलरहरूको पनि कुरो मैले पर्दाफास गरिसकेको छु केही नभइकन युवराज सफलले बलात्कार गरौँ मलाई भनेर पनि प्रपञ्च लाउने योजना बनाएका छन् त्यस्ता मान्छेहरू पनि परिचालन गरेका छन् उनका युट्युबे भिजिलान्ते गुन्डागर्दी गर्ने हत्या र बलात्कारी आज त्यहाँ बलात्कारी पनि आएको रहेछ एकजना भ्रष्टाचारी पनि आएको रहेछ देशद्रोही पनि आएको ज्यानमा आएको मान्छेलाई चाहिँ अब गर्भवती बनाइदिएका बेवारी सेपाएर भागेका मान्छे पनि आएका त ती मान्छेहरू अहिले म कोही चिन्दैन किनभने कानुनी लडाइँमा छु म उपयुक्त समय उपयुक्त जवाफ दिन्छु मैले तपाईँलाई के लाग्छ जस्तो त्यहाँ जे भयो अनि अर्को कुरा मैले हजुर अनि मैले चाहिँ सुरक्षा कुरा गर्दाखेरि मैले पहिलादेखि नै म असुरक्षित छु त असुरक्षित छु भनेर अब हिँड्नै छोड्ने होइन नि त युवराज सफल चाहिँ आफ्नो अभियानमा जुझारु ढङ्गले लागिरहेको छ यो देशमा प्रधानमन्त्री छ कि छैन गृहमन्त्री छ कि छैन प्रहरी प्रधान कार्यालयमा आइजिपी छ कि छैन नेपाल प्रहरीको मेट्रो प्रहरीमा चाहिँ मेट्रो प्रमुखको एआइजी छ कि छैन टेको प्रहरीमा तपाईँको चाहिँ त्यहाँ एसएसपी छ कि छैन मैले क्वेसन गर्न चाहेको छु मलाई प्रहरीको जवानले बचाउनु भयो हलदार असै साहबहरूले बचाउनु भयो सहीहरूले बचाउनु तर डिएसपी आफैले मलाई धकेलेर त्यो भिड भातिर लगेर हुत्याएको छ म मरोस् भन्ने डिएसपी त्यहाँ छ एसएसपी त्यहाँ छ हेर्नुहोस् यो मैले कुनै आक्रोशित भएर भनेको होइन रवि लामिछानेको लाई कति करोड बुझाएर चाहिँ एसएसपी भएको दानबहादुर कार्की भरतबहादुर बोहरालाई चाहिँ 8 महिनामा हटाएर त्यो दानबहादुर कार्कीलाई त्यहाँ लगिएको छ त्यही मान्छेले क्लिन चिट दियो त्यही मान्छेको चाहिँ डिजाइनमा आज म माथि तपाईँको चाहिँ त्यो खालको चाहिँ उभयो न त एउटा मान्छेमा चाहिँ हमला भयो चाहिँ मलाई सुरक्षित प्रहरी चौकीमा लाने कि त्यहाँ भिडतिर मलाई धकेलिदिने हो अन्तिम आरो त्यहाँका प्रहरीले विद्रोह गरे हाकिमहरूका विरुद्धमा लागेर मलाई त्यहाँका चाहिँ जवान त्यहाँका चाहिँ असै साहब हल्लार साहबहरूले मलाई आज बचाउनु भयो उहाँहरूलाई म नमन गर्छु यो भन्दै फेरि मैले एउटा प्रहरी सङ्गठनमा मैले आरोप लगाइनँ प्रहरी सङ्गठनसँग मलाई विश्वास छ अहिले बाहिरतिर हिँड्दाखेरि पनि यताउता जाँदा केही पर्यो भने प्रहरीले मलाई सहयोग गर्नुहुन्छ तर प्रहरीको भेषमा बलात्कारीसँग लाग्ने भ्रष्टाचारीसँग लाग्ने ज्यानमारालाई ज्यानमार होइन भने करोड खल्तीमा हाल्ने देशद्रोहीहरूलाई नि युवराज सफलले कुनै दिन पर्दाफास गर्छ अब म जान्छु जाहिरी लिएर जाहिरी दर्ता नगर त ल तेरो सफाया त्यो जनताले गर्नेछन् यो युवराज सफलको धम्की चुनौती चेतावनी हो कि मलाई जेल हाल्नु पर्यो होइन भने तथ्य कारण प्रमाणसहित युवराज सफलले जाहिरी दर्ता गर्छ तिनको जागिर युवराज सफलले हिँडाइदिन्छ कस्ता प्रकारका जाहिरी दर्ता गर्ने हो एउटा कुरा म माथि चाहिँ गोपनीयता भङ्ग भएको छ किन त्यो भने किनभने म राति सुतेको मान्छेलाई कल गर्ने रेकर्ड गर्ने मिडियामा लाने अन्तर्वार्ता हो फलाना विषयवस्तु मैले अघि भन्नुपर्छ नि त त्यही व्यक्तिले त्यसो गर्यो त्यही मान्छेले फेरि के गर्यो भन्दाखेरि चाहिँ
अब तपाईँको चाहिँ रातिको बिचमा मलाई फोन गरेँ नि त थर्काउने धम्क्याउने चेप्ने हिसाबले त्यो गर्न मिल्दो रहेछ म त संविधान पल्टाउने मान्छे त्यो गोपनीयता भङ्गमा 2 वर्षको कैद हुन्छ अनि राति त्यसरी फोन गरेर टर्चर गर्न कसैलाई हैरानी पार्ने भन्दो रहेछ नि त तपाईँलाई मैले चाहिँ फोन गरेर हैरान पार्न मिल्दैन नि त हो अहिले कानुनले त्यो गरेको छ हो त्यो अन्तर्गत 2 वर्षको जेल सजाय अर्को भनेको जो अघि मैले चाहिँ ट्र्याक्टरले हानेर घाइते भएका एकजना व्यक्ति छन् आफूलाई जनयुद्धको चाहिँ सिपाही भन्छन् र जनार्दन शर्मालाई चाहिँ ठगेर 5 लाख खाएका यस्ता फटाहरू यस्ता नाम लिन चाहन्न म तिनीहरूको तिनीहरू तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरू मिलेर चाहिँ मेरो बारे तथा नाम भनेको अन्तर्गत एउटाले दिएको एउटाले लिएर मिडियामा हालेको त्यो पनि चाहिँ एउटा कसुर बन्दो रहेछ यस्ता खालका मुद्दाहरू छन् अब युवराज सफललाई गाली बेइज्जती गरेको मानहानि गरेको अपहरण शरीर बन्द गर्नलाई चाहिँ लान खोजेको यी केसहरू चाहिँ तिनका विरुद्धमा दर्ता हुँदैछ अब नेपाली युट्युबे बुङ्गाहरूलाई दिउँसै टर्च बालेर भेटिँदैन सामाजिक अभियन्ताको नाममा करोडौँ उठाएर खाने यी ठगहरूलाई पनि अब टर्च बालेर पनि अब देखिँदैन यसै वार अब उनीहरूसँग मेरो घोषणा भयो युद्ध घोषणा युवराज सफलले गरौँ नेपाल समाजवादी मोर्चाले युद्ध घोषणा गरौँ अब राज्यले फेरि भन्छु म राज्यले युवराज सफललाई सुरक्षा दिँदैन भने कि सुरक्षा देऊ होइन भने मार युवराज सफललाई जेलमा थन्क्याइदेऊ कानुनको विरुद्धमा गयो भनेर त्यो पनि नगर्ने सुरक्षा पनि नदिने हो भने युवराज सफलको झोलामा आजसम्म एउटा मोबाइल चार्जर केही डकुमेन्ट फाइलहरू हुन्छ अब युवराज सफलको झोलामा तपाईँको चाहिँ चक्कु र खुकुरी भेटियो भने अचम्म नमाने हुन्छ कम्मर र पेस्तल भिर हिँड्यो अचम्म नमाने हुन्छ तपाईँले यो त कानुन हातमा लिने तपाईँ कानुनको संविधानको सम्मान गर्ने मान्छे राज्यले मलाई सुरक्षा किन दिएन त अनि कानुनको लागि लडे मान्छे सुरक्षा गर्दैन भने त्यो राज्य मैले मान्छु त्यो कानुन मैले मान्छु मैले मान्दिनँ नि त युवराज सफलले कम्मरबाट हतियार लिएर चाहिँ गोली ठोक्छ अब ल पहिला पनि मैले भनेको छु यहाँ देश लुट्ने बेच्नेहरूलाई दर्जनौ सुरक्षाकर्मी युवराज सफलमाथि अत्याचार हुँदा नगरेपछि हतियार बोक्दैन तिमीको वीरता हो यो देश यो संविधान तिमीको वीरता हो यो विषयमा तपाईँहरूले पनि बोलिदिनु पर्छ नि तपाईँलाई यही आरोपमा चाहिँ प्रहरीले पक्राउ गर्यो भनेदेखि गरे हुन्छ 24 घन्टाभित्र गर्नु छ तपाईँको गरे हुन्छ ल गरेर देखाऊ युवराज सफलले कुन कानुन मिचेको छ जो मान्छे पीडित छ जिउँदै मारिएको छ जिउँदै श्रद्धाञ्जली दिएको छ तथानाम फोटोहरू क्लिपहरू जोडेर मलाई चाहिँ तपाईँको बदनाम मर्न विवश बनाएको छ त्यही मान्छेलाई नेपाल प्रहरीले कुन चाहिँ एकजनालाई पक्राउ गर्यो गृहमन्त्रीलाई म सोध्न चाहन्छु प्रधानमन्त्रीलाई म सोध्न चाहन्छु युवराज सफलको प्रचण्डलाई मुर्दाबाद भन्दाखेरि जेल हाल्ने मान्छे युवराज सफललाई यत्रो अत्याचार हुँदाखेरि प्रचण्ड के हेरेर बसेका छौ तिमी गृहमन्त्री के हेरेर बसेका छन् मलाई केही नगर्ने मेरो आत्मसुरक्षाको लागि गोली ल्याएर भुट दिन सक्छु ल एउटा पनि इडिट नगरिकन तपाईँ हालिदिनुहोस् पहिला मलाई तपाईँको अभिव्यक्ति नै हुन्छ नि हो तपाईँ आक्रोशित हुनुहोला तर तपाईँको अभिव्यक्ति नै अराजक अभिव्यक्ति भएन अनि मलाई कानुन हातमा लिने प्रकारको अभिव्यक्ति भएन अनि मलाई कानुनले खै चिन्यो तपाईँमाथि किन कारवाही नगर्नु किन गर्ने त गरेर देखाउनु जस्तो जस्तो अहिले देखाउनु त अहिले तपाईँले जुन अभिव्यक्ति दिइरहनु भएको छ नि म हतियार लिएर हिँड्छु म अनि मलाई सुरक्षा दिनु पर्दैन म गोली ठोक्छु जे मलाई सुरक्षा दिनु पर्दैन होइन सुरक्षा माग्ने हो भनिसकेको छ कति भन्ने त अनि दिँदैन भने के गर्ने त म असुरक्षित भएँ भनेर भन्नु कतिचोटि भन्ने कतिचोटि गृह मन्त्रालय निवेदन दिएको सुन्नाई गर्नु पर्दैन असुरक्षित भएँ भनेर दिनुभयो किन नदिनु मैले सारा संसार दिएको छु अनि सरकारले केही गरिदिनु भने अनि म मरेर बस्ने बलात्कारी भ्रष्टाचारी माफिया भए मारिदेऊ मलाई मतलब छैन तर देशको कानुनको बाटोमा हिँड्दै गर्दाखेरि तपाईँ भए के गर्नुहुन्थ्यो अर्को भए के गर्थ्यो देख्नुभयो आज चाहिँ त्यत्र म एकजना मान्छेमाथि तपाईँको चाहिँ 100 मान्छेहरू तपाईँको चाहिँ अपमान गर्दाखेरि पुलिसले एकजना मान्छे पक्राउ गर्यो त छ त पुलिस यहाँ कानुन छ यहाँ छैन नि त उल्टो चाहिँ देशद्रोहीहरू अर्को पुलिस चौकी यहाँ गएर त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने एउटा कुरा म सहमत कहाँ छु भने कानुन हातमा लिन हुँदैन अर्को धम्क्याउन हुँदैन तर म मर्नै लागिसकेँ त मलाई के को डर त मलाई के को डर तर तपाईँको यो अभिव्यक्ति नै धम्क्याउने अभिव्यक्ति कानुन हातमा लिने अभिव्यक्ति होइन मैले लिएको छैन होइन मेरो आत्मसुरक्षाको लागि मैले बोक्न पाउँदिनँ बाँच्नु पर्दैन म तपाईँ बाँच्नु पर्दैन त
राज्यले सम्बोधन गर्न पर्यो नि त बुझ्नु पर्यो नि त हैन बोक्ने एउटा कुरा होला या त्यो बोक्नका लागि पनि तपाईलाई अनुमति लिनु पर्ला या के गर्नु पर्ला मैले भनिसकेछु तर तपाईले त अहिले के भन्नु म गोली ठोक दिन्छु भन्नु हो मेरो मलाई मार्न आउनेलाई भनेछु के मैले मलाई सिध्याउन आउनेहरुलाई मैले गोली ठोक दिन्छु ल यसको आशय बुझ्नु पर्यो कि प्रत्येक नागरिकको बाँच्ने अधिकार छ उले कानून मान्नु पर्छ कानुनी दायरामा आउनु पर्छ राज्यले पनि राज्य छ है भन्ने जिम्मेवारी चाहिँ पूरा गर्नुपर्छ नि त मलाई योसँग बोल्न बाध्य कहिले पा त्यसलाई पहिला कारवाही गरौँ न त योसम्म अभिव्यक्ति दिन बाध्य मलाई कसले पार्दैछ कि कि आज त्यत्रो भिडमा तपाईँको चाहिँ आधी घन्टासम्ममा लछार पछार गरेर धकेलो धकेल गरेर अपमान गर्नको लागि चाहिँ मलाई त्यहाँ बोला के अरे म त्यहाँ गएको हो प्रहरीले सुरक्षित मलाई भित्र राख्नु पर्दैन थियो कति करोड खाएर बिकेर चाहिँ तपाईँको त्यो काम गरेँ त्यहाँ एउटा भरतबहादुर बोहरा आठ महिना काम गरेको मान्छेलाई रविको विरुद्धमा चाहिँ अनुसन्धान गर पत्र काटेको आधार उसलाई निकालेर धनबहादुर कार्यक्रम ल्याएको त्यही मान्छेले गरेर त्यहाँ तपाईँको चाहिँ क्लिन चिट दिने निर्णय गरेछ त्यसले सही गरेको थियो भने सर्वोच्चले रिट किन दर्ता गर्यो त देश्रै होइन त्यो कति पैसा खाएर गर्यो त्यसले ल त्यसलाई बोलाउनुहोस् यहाँ खुला मैले चुनौती दिएको छु अपराधीहरूको जत्थाले म डराउँदिनँ हेर्नुहोस् कानुन त तपाईँको सबैको लागि हो नि त होइन अनि म चाहिँ मर्नुपर्ने संविधानको रक्षा गर्ने मान्छे अनि मैले धम्की दिन्न अधिकार छ नि त मलाई त धम्की दिने ल कसैलाई छ भने 24 घन्टाभित्र मलाई पक्राउ गरेर देखाऊ अनि म हेर्छु तर मलाई यसरी धम्की दिन होइन उत्तेजित हुन बाध्य कसले पार्दैछ मलाई यहाँ को छ यहाँ पहिला त्यसलाई कारवाही हुनु पर्ला नि त मेरो कति नम्बरको सूचीमा पाला आउँछ म जेल जान तयार छु तर यो अवस्था ल्याउने कानुन मिच्ने करोड करोड खाएर सफाइ दिने माननीय वक्ता कार्यालय नेपाल प्रहरी त्यहाँ टेकु प्रहरीको सरकारी वकिल उच्च सरकारी वकिल यी चोर फटाहरूलाई कारवाही गर्नु पर्दैन एउटा पनि एडिट नगर्नुहोस् सब हालिदिनुहोस् युवराज सफल कति वर्ष जेल जानुपर्छ युवराज सफल तयार छु तपाईँ जस्तो यी विभिन्न विषयलाई लिएर हुन्छ नि जस्तो रवि लामिछानेको नागरिकताको विषय राहदानीको विषय यी र यस्ता विषय लिएर तपाईँ अदालत गएको एउटा कानुनअनुसार अगाडि बढ्नुपर्छ भनेर भनिरहेको मान्छे तपाईँलाई यस्तो लाग्दैन पछिल्ला दिनमा म अलिकति धेरै उत्तेजित हुन थालेँ मैले प्रहरी छ भनेर यो देशमा चाहिँ तपाईँको चाहिँ सरकार छ भने प्रत्याभूति पहिला मलाई दिनुपर्छ कि पर्दैन अपराधीहरूले कि विदेशी दलालहरूले भनिदिएछ कि युवराज सफललाई सुरक्षा नदिए भनेको छ प्रचण्डलाई दबाब दिएको छ नारायण काजी श्रेष्ठलाई दबाब दिएको छ मेरो अधिकार हो नि त हिजो प्रचण्डले हतियार बोकेर हिँड्दा केही भएन ओलीले त्यहाँको मान्छेले एउटा व्यक्तिको घाँटी रेड्दाखेरि यहाँ केही भएन उपेन्द्र यादवले तपाईँको दर्जन मान्छे मार्दा केही भएन यहाँ युवराज सफल यसोभन्दा युवराज सफललाई कानुन लाग्छ गरेर देखाउ त ल तिनका बाउले मात्रै बनाएको वीरता हो कानुन देश वीरता हो राज्य छ भने महसुस हुनु पऱ्यो क्या पहिलो नम्बरमा तपाईँले भनेको कुरा मैले माने तपाईँ एउटा बौद्धिक पत्रकार भएको हिसाबले किन यसो उत्तेजित किन बनाइयो मलाई चाहिँ मलाई त के को डर डर हराएपछि जे पनि गर्छ मेरो आत्मसुरक्षाको लागि म जे पनि गर्न सक्छु त्यही सोध्न खोजिरहेको थिएँ जस्तो तपाईँ नि त्यसरी कानुन देशमा कानुनको शासन हुनुपर्छ विधिको शासन हुनुपर्छ संविधान अनुसार सबै चल्नुपर्छ भन्दै हिँडेको मान्छे होला विविध के कारणले तपाईँ उत्तेजित हुने अवस्थामा पुग्नुभयो त्यो तपाईँले जान्नु होला होइन तर कता कता यस्तो लाग्दैन म त्यसरी हिँडिरहेको मान्छे म मेरै अभिव्यक्तिले कतै मलाई अघि तपाईँले भने जस्तो मलाई थुन्दियो हुन्छ लगे हुन्छ जे भन्दा हुनुहुन्छ नि मेरै अभिव्यक्तिकै कारणले न म प्रहरी खोरमा पो पुग्नुपर्ने हो के हुन्छ प्रहरी खोरमा के हुन्छ रवि लामिछानेको पद खुस्काउने मान्छे पासपोर्ट केस हाल्ने मान्छे पहिचान त्यही होइन मेरो कुनै बलात्कारी भएर म जेल जाने भ्रष्टाचारी भएर हो र ज्यान मारा भएर हो र गर्व गर्छु म त्यस्तै पऱ्यो भने युवराज सबैले हतियार उठाउन सक्छ ल त्यो यतिसम्म मैले भन्दे उहाँको पद खुस्काएका कारण होइन कि जेलमा तपाईँ प्रहरी हिरासतमा जाने मैले अहिले भने नि 5,000 मार्यो भन्ने मान्छेलाई यहाँ तपाईँको चाहिँ समाएको छैन तपाईँको जुन अभिव्यक्ति तिनचोटि प्रधानमन्त्री भइसक्यो 5,000 मारेको हुँ भन्ने मान्छे 12,000 मार्ने मान्छेले यहाँ केही गरेको छैन मेरो लागि मात्रै कानुन हुन्छ तिनलाई बाँच्न पर्छ कि पर्दैन पहिला मलाई राज्य छ भने अनुमति त गरोस् न त मैले पनि त सरकार छ राज्य छ होइन अनि मैले पनि भन्छु त कानुन छ सारा विश्व लागेर युवराज सफलको विरुद्धमा लाग्ने अमेरिका लागेछ युरोप लागेछ गठबन्धन लागेछ सारा संसार लागेछ अनि हामीले बाँच्न पर्दैन यसै मर्ने उसै मर्ने यसै चाहिँ सिद्धिने हामीलाई के को डर मैले भने कि राज्य छ भन्ने अनुभूति चाहिँ हुनुपर्छ
तपाईं व्यापक असुरक्षित महसुस गरिरहनु भएको छ यति बेला त्यसो भए धेरै तर मैले काम गर्न छोड्दिन म चाहिँ फेरि एकदम काम गर्ने लागि पर्ने मान्छे हो हैन तर यसरी उत्तेजनामा ल्याउने यस्तो बोल्न कसले बाध्य पार हो नि त एउटा एउटा हाम्रो समाजमा के छ नि एउटा मान्छे चोर भयो नि त चोर नि भने त्यसलाई कारबाही गर्छन् के त्यो चोर कसरी चोर भयो हिस्ट्री पत्ता लाउनु पर्यो नि त बेरोजगार भएर चोर हो कि केही काम नभएर अथवा उसको बाबा आमा थिएन कि फ्यामिली थिएन कि गाउँ समाज थिएन कि मलाई यति साह्रो उग्र किन बनायो त ल हजुरलाई मेरो क्वेसन हजुरले उठाएको कुरा एकदम सही छ हामीले यस्ता अभिव्यक्ति दिनु पनि हुँदैन तर यो बाध्य कसले पारो क्या आजको घटना हेर्नुहोस् त ल अझ यस्तो अझै गऱ्यो भने युवराज सफललाई अर्को जनयुद्ध गर्नको निम्ति अर्को युद्ध लड्नको लागि कुनै माइकल लालले चाहिँ रोक्नेवाला छैन र त्यो बेलामा जो जसले अहिले मेरो विरुद्धमा राखे लडेका लागेका छन् नि तिनीहरू एउटा पनि जिउँदा रहने छैन यतिसम्म धम्की दिन चाहन्छु म किनभने राज्य छ भन्ने महसुस जनताले गर्नुपर्छ र जनता पनि नागरिक पनि कानुनको दायरामा आउनुपर्छ इमोसनल ब्ल्याकमेलिङ गर्ने धम्क्याउने छुट छैन बाध्य भएर मैले बोल्न परेको तपाईँलाई थाहा छ त तपाईँका मिडियामा कति आएँ कहिले मैले धम्की दिएको थिइनँ यति कडा म कहिले भएको तर जब चाहिँ तपाईँको चाहिँ मान्छे कडा बन्छ जब सङ्घर्षको चाहिँ अन्तिमै चाहिँ एउटा मोडमा पुग्छ नि मान्छेले सब कुरा बिर्सिन्छ के कहाँ डर भने कसले हाल्ने त यहाँ पहिला अपराध गर्नेहरू जेल जाउन् न मेरो नम्बर कति नम्बर पालो हुन्छ पालो कुरेर बस्छु र मेरो पालो म आफै गएर खोरमा जान्छु तपाईँ यति उत्तेजित यति तपाईँका अभिव्यक्ति अन्यथा नलिनु होला अलि अराजक शैलीको अभिव्यक्ति अनि तिनीहरूको चाहिँ अराजक होइन त्यो आजको घटना होइन मैले तपाईँको अभिव्यक्तिका सन्दर्भमा भन्नुहोस् अन्यथा नलिनु अनि उनीहरू चाहिँ अराजक होइन तपाईँ आफैले त्यो स्वीकार्नु पनि होला यसो ठन्डा दिमागले सोच्दै जानु मैले स्वीकारिसकेँ मैले यहाँलाई भनेको छैन नि जस्तो जुन लेभलको अभिव्यक्ति यति बेला तपाईँ दिइरहनु भएको छ नि तपाईँलाई यो लेभलको अभिव्यक्ति के कारणले चाहिँ दिन बाध्य हुनुभयो जस्तो आजको त्यो टेकु प्रहरी परिसर त्यो घटना यस्तो या के घटना दुनियाँलाई थाहा छ नि एउटा व्यक्तिले गल्ती गर्यो त्यसका बारेमा उजुरी पऱ्यो त्यो विषय अदालत गयो गलत थियो भने अदालतले गला हतियार मलाई निकाल्थ्यो होला कारवाही गर्छ झुटमुदा लायो भन्थ्यो होला त्यो व्यक्ति जसले नेपालको नागरिकता सम्बन्धी एउटा नयाँ नजिर बसाल्न सफल भयो अब रवि लामिछाने जस्ता एउटा चाहिँ गति छाडा मान्छेलाई कानुनको दायरामा ल्याउन सफल भयो खैर केही छैन अरू मान्छेहरू पनि छन् उनीहरूको पनि हामीले चाहिँ प्रोसेसिङ गरिराखेका छौँ अनि त्यो विरुद्धमा बोल्दै गर्दाखेरि मलाई श्रद्धाञ्जली दिने काट्छु मार्छु यस्ता हुने नहुने कुन जुन कुरा उच्चारण गर्न चाहन यत्रो हुँदाखेरि पनि राज्यले चाहिँ आज मेरो सम्मानको लागि मेरो सुरक्षालाई केही पनि गरेन क्या रोहितजी आज राज्य छैन भने चाहिँ नि मलाई कसले रोक्छ त धम्किँदैन म पनि त यही धरतीमा जन्मेको छु हँ यही देशको एउटा नागरिक हो अनि यत्रो हुँदाखेरि आजकै कुरा हेरौँ धेरै कुरा छ पहिलादेखि नै यो राज्य छ भन्ने महसुस मैले गरिनँ यो राज्य माफियाको हातमा छ विदेशी शक्तिले चलाएको छ त्यही शक्तिको आडमा हाम्रा प्रधानमन्त्रीहरू पिसाब फेर्छन् कट्टुमा गृहमन्त्रीहरू पिसाब फेर्छन् यहाँ साँच्चैको बहादुर मान्छेहरू रहिनछ क्या त्यही भएर चाहिँ मलाई सरकार छँदै छैन जस्तो लाग्छ त अनि पुलिसै छैन जस्तो लाग्छ मलाई छैन भन्दा भन्दै पनि आज नेपाल प्रहरीका होनहार जवानहरूले जुन वीरता देखाउनु भयो नि नेपाल प्रहरीको संस्थालाई म बदनाम गर्दिनँ त केही व्यक्तिहरू वर्दीधारीहरू करोड करोड फालेर करोड करोड खाएर अगाडि बढिरहेका छन् त्यसको पनि पत्ता साफ युवराज सफलले केही महिनाभित्र गर्छ त्यसले गर्दाखेरि चाहिँ राज्यले राज्य छ जस्तो व्यवहार मसँग गरेन यो नागरिकले गरेको राम्रो कामको राज्यले सम्मान पनि गरेन अनि कि मलाई चाहिँ गलत गरेर जेलमा हालिदिएस क्या चित्त त बुझ्छ नि हो यो गल्ती गरेछ भनेर त्यसो पनि भन्दैन अनि मेरो सेक्युरिटीको बारे पनि सोच्दैन सुरक्षा पनि दिने केही पनि गर्दैन सम्मान पनि छैन अनि जुन देशले मलाई चिन्दैन जुन शासक वर्गले मलाई चिन्दैन अनि मैले कसरी चाहिँ म यो नेपालमा बसेको छु गभर्मेन्ट छ भन्ने त पहिला नम्बर यो अवस्था ल्याउनेहरूलाई पहिला कारवाही गर्नु पऱ्यो क्या होइन त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्थाले गर्दा म यतिसम्म भएको कन्ट्रोल गर्न खोज्दै पनि म कन्ट्रोल गर्न सक्दिनँ अब हामी यहाँसँगको कुराकानीको अन्तिममा छौँ हजुर तपाईँ एकदमै आक्रोशित हुनुभयो
होइन बीचबीचमा तपाईँ अलि शान्त भावमा पनि बोल्नुभयो, अलि सानो स्वरमा पनि बोल्नुभयो, एकदम ठन्डा त्यो दिमागलाई भन्दा तातिनु भएको छ तपाईँ, ठन्डा त्यो पार्ने कोसिस गर्नुहोस् र एकदम ठन्डा दिमागले सोचेर नि आजको यो जुन कुराकानी यहाँसँग भयो यसका विषयमा तपाईँलाई कुनै अभिव्यक्तिका प्रति कुनै पश्चाताप या कुनै अभिव्यक्तिका प्रति आत्मग्लानी या अरू केही भएको भए पनि तपाईँले भनिदिनुहोस् अन्तिममा। मलाई धेरै चाहिँ अलि अगाडि पनि 3500 सेना घोषणा गर्ने कुरा, त्योभन्दा अगाडि सिंहदरबारमा बम हालिदिन्छ भन्ने कुरा, यस्ता यस्ता कुराहरू, अनि बन्दुक बोकेर चाहिँ तँलाई सुट गरिदिन्छ भन्ने विषयहरू, यो विषयहरू बोल्नुपर्ने या भन्नुपर्ने विषय जस्तो होइन। तर जब मान्छे मर्नुभन्दा बोलाउनु निको हुन्छ नि, त्यो चरणमा गएर मैले बोलेको हो। होइन मलाई धेरै ठाउँबाट फोन आयो, तपाईँ मान्छे बौद्धिक होएर कानुनी लडाइँ जित्नुभयो त सबै बौद्धिक मान्छे हुनुहुन्छ, तपाईँ जस्तो मान्छेले बोल्ने होइन, प्लिज सुधार्नुहोस् मलाई भन्नुभएको छ। तर यो मैले बोलेका कुराहरू कानुनसम्मत रूपमा बोल्न हुँदैनन् मलाई थाहा छ, तर बोल्न बाध्य कसले बनाएको छ, कसले बोल्न बाध्य बनाइरहेको छ? कुनै पनि कुराको चाहिँ समस्या आउँछ भने त्यसको जरो कुरा के हो भन्नुपर्छ नि त। राज्यले आज म त्यहाँ पुग्दाखेरि प्रहरीले मलाई सेक्रेट दिएर टक्कर राख्थ्यो भनेदेखि उनीहरू त असन्तुष्ट मान्छे उफ्री पाफ्री गर्थे, यो अवस्था हुँदैन थियो, यो अवस्था नआएको भए म चर्केर बोल्नु पर्दैन थियो। फेरि पनि तपाईँले त्यो राख्यो जो जिज्ञासा छ, एउटा मिडिया एउटा नागरिक तर्फबाट सही कुरा हो, तर मलाई बाध्य पारे यो, मलाई फेरि यो भन्दैमा गलत गरी पछुतो होइन, म गर्व गर्छु कि यति भन्न सक्नु मेरो सफलता हो। होला त्यो खैर केही छैन, त्यो तपाईँको अराजक भयो होला अथवा तपाईँले भन्नु मेरो व्यक्तिगत सुहाएन होला, जो जो नागरिकहरूलाई मेरो कारणले चोट पऱ्यो नि म माफी मागेर सरी त भन्छु, तपाईँहरूलाई चोट पऱ्यो, मलाई बोल्न बाध्य बनाएका तपाईँलाई चोट पऱ्यो, तर यो अभिव्यक्ति दिएकोमा यो विराट सफलले एक मैले पनि 5000 मारे हौ भन्ने मान्छे जेल परेको छैन, तिनपटक प्रधानमन्त्री भन्यो, 12000 मार्नेहरूले फुलमाला लाउँदैछन्, यो विराट सफलले त लामखुट्टे पनि मारेको छैन नि त। अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ क्या, तर तपाईँलाई गोली ठोक्छु होइन यो गर्छु त्यो गर्छु भन्ने त छैन, त्यो प्रकार मैले राज्यले मलाई होइन अनि के गर्ने त म, अनि राज्यले तँलाई मलाई वास्ता गरेन तपाईँलाई वास्ता गरेन, बाँच्नु त पऱ्यो नि त, आत्मसुरक्षाको लागि चाहिँ अन्तिम विकल्प हो क्या। अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा मैले अघि पनि भने तपाईँका आजका यो अभिव्यक्तिका प्रति त्यसको जवाफदेही तपाईँ स्वयं नै हुनुपर्छ। म भोग्छु, तर युवराज सफललाई कानुनी दायरामा लाँदै गर्दाखेरि यो अवस्थासम्म सर्वोच्च अदालतको मानहानी गर्ने, अदालतको अपहेलना गर्ने, फैसला पूर्णपाठको विरुद्धमा गएर रवि लामिछानेको बचाउ गर्ने, यिनका चाहिँ पक्षमा लाग्ने, यहाँ चाहिँ देश राज्य पुरै चाहिँ त्यसको पक्षमा लागेको छ नि, तिनलाई कानुनी दायरामा पहिला ल्याउँ, उन्मुक्ति नदिया भएदेखि आज यतिसम्म जानु पर्थ्यो त, पर्दैन थियो नि, यिनीहरूलाई पहिला कारवाही गर्छ युवराज सफलले, त्यसपछि युवराज सफलको पालो कति नम्बरमा आउँछ नि यदि आउँछ भने। म हाँसी हाँसी आज जसरी टेकेको गएको थिएँ नि, कसै प्रहरीले मलाई फोन गर्नु पर्दैन, हत्कडी लाउनु पनि पर्दैन, युवराज सफल आफै कति नम्बरको कोठामा म बस्नुपर्ने हो हजुर भनेर नमस्कार गरेर पत्रकार सम्मेलन गरेर म जेल जान तयार छु। जानु पर्ला जस्तो चाहिँ लागेको छ? पर्दैन, जानु पर्दैन, पहिला तिनीहरू जाउन्, तिनीहरू गए भने त कानुन त सबैलाई लाग्छ नि त, त्यसपछि युवराज सफल पनि जान्छ। ल आजको लागि चाहिँ कुराकानी यति गरौँ, धेरै धन्यवाद तपाईँले समय, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। होइन जुन ढङ्गले आजको परिस्थिति, यो सरकारले मलाई आज तपाईँको चाहिँ सरकारले मलाई मार्न चाहिरहेको छ, सारा संसार आज मेरो विरुद्धमा लागेको छ, त्यसको उपहत चाहिँ मैले जुन खालको अभिव्यक्ति दिएँ यसमा म गर्व महसुस गर्छु, पछुतो गर्दिनँ, तर आम पब्लिकलाई